10 जनवरी 13 तारिख देखि कंगारू एजुकेशन फाउन्डेशन ले अस्ट्रेलिया स्कलरशिप वीक को आयोजना गर्ने भएको छ। स्कलरशिप मा अस्ट्रेलिया मा अध्ययन गर्न चाहने विद्यार्थीहरुलाई लक्षित गर्दै उक्त कार्यक्रम को आयोजना गर्न लागिएको कंगारू ले जनाएको छ। अस्ट्रेलियाको एजुकेशन अन्य कन्ट्रीहरुको तुलनामा अफोर्डेबल हुँदाहुँदै पनि नेपाली स्टुडेन्टहरुलाई चाहिँ यहाँ उहाँहरुको राम्रो पढाइको आधारमा राम्रो आईएलटीएस र राम्रो परफर्मेन्सको आधारमा चाहिँ स्कलरशिप पाउने कुराहरु छ युनिभर्सिटीहरूमा। तर त्यो कुराहरूमा चाहिँ अलिकति अवेरनेस बढाउने र नेपाली स्टुडेन्टहरूलाई बढीभन्दा बढी छात्रवृत्ति प्रदान गराएर नेपाली स्टुडेन्टहरूलाई पढ्ने जुन एउटा अपर्च्युनिटी छ त्यसमा सहयोग गर्नको लागि हामीले चाहिँ एडमिसन अथवा फेयर अथवा केही नभनेर यसपालि चाहिँ विशेष गरी स्कलरसिपलाई नै फोकस गरेर एक हप्तासम्म अस्ट्रेलियाका विभिन्न कलेज युनिभर्सिटीका प्रतिनिधिहरूलाई नै हामीले उपस्थित गराएर चाहिँ स्कलरसिप एसेसमेन्ट गराउँदैछौँ र त्यसबाट नेपाली विद्यार्थीहरूले चाहिँ अप टु 100%सम्मको स्कलरसिप पाउने अपर्च्युनिटी छ। त्यस कारणले म सबै विद्यार्थीहरू जसले चाहिँ अस्ट्रेलियालाई गन्तव्य मानेर पढ्ने सोचिराख्नु भएको छ उहाँहरूलाई यो स्कलरसिप विकमा आउन चाहिँ आग्रह गर्न चाहन्छु। स्कलरसिप विकमा अस्ट्रेलियन कलेज तथा युनिभर्सिटीका न्यूनतमदेखि 100%सम्मका स्कलरसिपका विषयमा जानकारी प्रदान गर्ने र उक्त स्कलरसिप कसरी हासिल गर्न सकिन्छ भन्ने विषयमा समेत जानकारी प्रदान गर्ने कंगारूले जनाएको छ। अस्ट्रेलिया वास्तवमा स्कलरसिपको फन्डिङ र ग्रान्ट एकदमै ठुलो भएको कन्ट्री हो, तर त्यसको चाहिँ अवेरनेसको कमीले गर्दा अथवा चाहिँ उपयुक्त स्कलरसिपमा अप्लाई गर्ने चाहिँ एउटा भनौँ न नलेज नभएको कारणले गर्दाखेरि पनि कति विद्यार्थीहरूले समयमै अप्लाई नगर्दा डेडलाइनहरू मिट नगर्दा पनि स्कलरसिपहरू गुमाएको अवस्था छ। त्यही कुरालाई हामीले अवेरनेस बढाउनको लागि नै दिँदैछौँ। जस्तै अब जेनरली मेरिट बेसमा चाहिँ 20% 25% स्कलरसिप त धेरै युनिभर्सिटीले दिन्छन्, तर उनीहरूले आफ्नो प्रमोसनको लागि अथवा कहिलेकाहीँ चाहिँ आफ्नो मल्टिनेसनालिटी बिल्ड गर्नको लागि पनि स्पेसली साउथ एसिया र त्योमा पनि नेपालको विद्यार्थीहरूलाई धेरै नै प्रोत्साहन गरेको छ। जस्तै अहिले हामीले जो जुन युनिभर्सिटीहरूलाई चाहिँ यहाँ हाम्रो चाहिँ अफिसमा जुन यो स्कलरसिप विकमा चाहिँ इन्भाइट गरेका छौँ उहाँहरूको एकदमै जेनरस स्कलरसिप्सहरू छ, जसले गर्दाखेरि नेपाली विद्यार्थीहरूमा त्यो चाहिँ जुन स्कलरसिप पाइँदैन भन्ने भ्रम छ त्यसलाई पनि निवारण हुन्छ भन्ने मलाई लाग्छ। कंगारूको स्कलरसिप विकमा अस्ट्रेलियाका विभिन्न सहरमा रहेका कलेज तथा विश्वविद्यालयका प्रतिनिधिहरूको प्रत्यक्ष उपस्थिति रहने बताएको छ। केही पर्टिकुलर युनिभर्सिटीहरू जसले चाहिँ नेपाली स्टुडेन्टलाई धेरै नै स्कलरसिप प्रदान गर्छ हामीले त्यसलाई समावेश गराएका छौँ। जस्तै हामीले अस्ट्रेलियाको मेलबर्न स्थित स्विनबर्न युनिभर्सिटीको यसमा सहभागिता छ, जसले चाहिँ अप टु 25%सम्म स्कलरसिप दिन्छ। त्यसै गरेर हामीसँग युनिभर्सिटी अफ वोलोङ्गङ छ, जसमा 50%सम्मको स्कलरसिपको प्रोभिजन छ। त्यसै गरी फेडरेसन युनिभर्सिटी, यसमा चाहिँ एकदम इन्ट्रेस्टिङली अप टु 100%सम्म एकोमोडेसन स्कलरसिप छ, त्यसलाई पनि हामीले चाहिँ यो फेयरमा प्रमोट गर्दैछौँ। त्यसै गरी किङ्स स्टोन इन्स्टिट्युटमा इन्टर्नसिप स्कलरसिप रहेको छ। अब मेलबर्न इन्स्टिट्युट अफ टेक्नोलोजीमा चाहिँ एकाडेमिक बेसमा मेरिट स्कलरसिप नै रहेको छ। त्यसै गरी हाम्रोमा इसिए भिक्टोरिया युनिभर्सिटी, त्यसै गरी साउथर्न क्रस युनिभर्सिटी सिडनी मेलबर्न पर्थ, एक्सेलसिया कलेज लगायतका थुप्रै इन्स्टिट्युसनहरू र होटेल स्कुल सिडनीको पनि सहभागिता छ। त्यो थुप्रै इन्स्टिट्युसनहरूले प्रोभाइड गर्ने अप टु 100%सम्मको स्कलरसिपलाई चाहिँ हामीले प्रमोट गर्दैछौँ। विद्यार्थीहरूले आफ्नो आइएलटिएसको स्कोर र एकाडेमिक डकुमेन्ट्स साथै लिएर गए कतिसम्म स्कलरसिप पाइने भन्ने विषयमा अन द स्पोट एसेसमेन्ट गर्न सकिने कंगारूले जनाएको छ। कंगारू एजुकेसन फाउन्डेसनको हेड अफिस पुतली सडकमा रहेको छ। पुतली सडकमा रहेको हाम्रो हेड अफिसमा चाहिँ यो जनवरीको 13 तारिकदेखि 18 तारिकसम्म हामीले यो फेयर अथवा एडमिसन विक सरी स्कलरसिप विक सञ्चालन गर्दैछौँ। यसमा यदि उहाँहरूले इलिजिबिलिटी टेस्ट गराउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेजबाट अथवा अनलाइनबाट रेजिस्टर पनि गराउन सक्नुहुन्छ अथवा सिधै अफिसमा फोन गरेर पनि रेजिस्टर गर्न सक्नुहुन्छ। र 13 तारिकदेखि 18 तारिकसम्म विभिन्न कलेज युनिभर्सिटीको स्लट्सहरू भएको कारणले गर्दाखेरि आफूलाई उपयुक्त हुने कलेज युनिभर्सिटीको चाहिँ समय तालिका हेरेर उहाँहरू आफ्नो एकाडेमिक डकुमेन्ट्स पासपोर्ट र आइएलटिएसको कपिजहरू लिएर आउनुभयो भने कति स्कलरसिप पाउन सक्नुहुन्छ र कुन कुन बेसिसमा पाउनुहुन्छ भनेर उहाँहरूलाई अन द स्पट हामीले डिसिजन दिन सक्छौँ। त्यसैले यो स्कलरसिप एसेसमेन्टको लागि चाहिँ राइट स्कलरसिप सेक्योर गर्नलाई त्यसलाई चाहिँ अचिभ गर्नको लागि उहाँहरूले चाहिँ आफ्नो एकाडेमिक डकुमेन्ट र अन्य क्रेडेन्सियलहरू लिएर चाहिँ हाम्रो अफिसमा आउनुपर्ने हुन्छ।